अझ यो एमसीसी भन्ने सम्झौता लागू भयो भनेदेखि त हाम्रो स्वाधीनता हाम्रो चाहिँ नि भौगोलिक अखण्डता हाम्रो चाहिँ नि देशको कानून सम्पूर्ण कुराहरू चाहिँ हामीले गुमाउने छौँ। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म तपाईँहरूको साथी हर्क साम्पाङ। मित्रहरू, आज भने म बहुचर्चित विषय एमसिसीको बारेमा केही आफूले जानेको बुझेको कुराहरू भन्न गइरहेको छु। यो विषय कुनै नौलो विषय होइन, यो सबैलाई थाहा भइसकेको कुरा हो, के हो यो कसो हो भन्ने। तै पनि यसलाई पुनः स्मरण गर्न र गराउन आवश्यक भएको अवस्था हो यो। एमसिसी, जसलाई मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर भनिन्छ, यो अमेरिकी सहयोग सम्झौता हो भनेर नेपालमा भनिएको छ। तर यसलाई दुई राष्ट्रबिचको सन्धिको रूपमा लिएर यसलाई चाहिँ नेपालको सदनबाट बहुमतले पारित गरेर यसलाई चाहिँ लागू गरिनुपर्छ भन्ने कुराहरू हाम्रै भोटले जितेर गएका सभासदहरूले भनिरहेका छन्। पक्ष र विपक्षको स्थिति छ यतिखेर। केहीले यो राष्ट्रको लागि, विकास र समृद्धिको लागि सही छ भनिरहेका छन् भने केहीले चाहिँ यसलाई गलत हो भनेर चाहिँ भनिरहेका छन्। र हामी भने, म लगायत सामाजिक अभियन्ता, हामी चाहिँ नै देशलाई माया गर्ने व्यक्तिहरू भने यसलाई चाहिँ नै लागू गर्नु हुँदैन, यो गलत छ, यो हाम्रो राष्ट्रियताको हितमा छैन, यो हाम्रो स्वाधीनता र हाम्रो सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डताको हितमा छैन, त्यसको विपक्ष विरुद्धमा छ भनेर चाहिँ बुझेका कारणले गर्दाखेरि हामी यसको विरुद्धमा बोलिरहेका छौँ र सकेको जानेको प्रदर्शन र आन्दोलनहरू गर्दै आइरहेको छौँ। यो कुरा यहाँहरूले देखिसक्नुभएको छ, बुझिसक्नुभएको छ, यो धेरै वर्ष पहिलादेखि हामीले उठाइरहेको विषय नै हो। र यो एमसिसी भन्ने सम्झौता चाहिँ हाम्रो राष्ट्रको, हाम्रो देशको चाहिँ नै हितमा किन छैन त भन्ने कुरा हामीलाई लागेको मनोगत तर्क होइन। यो होइन, मलाई यस्तो लाग्यो त्यसले गर्दाखेरि मैले यो भने भनेर कपोलकल्पित हिसाबले हामीले बोलिरहेका छैनौँ। यो हामीले भन्नमा, यो हामीले भन्नमा चाहिँ केही डकुमेन्टका आधारहरू छन्। त्यही एमसिसी भन्ने सम्झौतामा विभिन्न खालका तपाईँको चाहिँ टर्म्स एन्ड कन्डिसन्सका बुँदाहरू छन्। ती बुँदाहरूमध्ये केही बुँदाहरूले चाहिँ नै हाम्रो राष्ट्रको चाहिँ हित गरिरहेको हामी देख्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो कडा विरोध प्रकट भएको हो। त्यो सम्झौताको धारा 3.2 को चमा के भनेको छ भने, बौद्धिक सम्पत्ति जति सबै अमेरिकाको हुनेछ, बौद्धिक सम्पत्तिमा अमेरिकाको एकाधिकार हुनेछ, एमसिसीको एकाधिकार हुनेछ भनेर भनिएको छ। यो हाम्रो हितमा छैन, हामी देश र जनताको हितमा छैन। किन भन्दाखेरि, तपाईँको बौद्धिक सम्पत्ति भनेपछि गुडविल भयो। गुडविल भनेको चाहिँ के भन्दाखेरि, काम गर्ने क्रममा, एउटा प्रचार प्रसार गर्ने क्रममा कुनै पनि तपाईँको चाहिँ कामले एउटा नाम बनाउँछ, एउटा जस्तै ब्रान्ड बनाउँछ। जस्तै हामी भन्न सक्छौँ कोका कोला, यो कोका कोला होइन, केएफसी, यिनीहरू के हो त भन्दा एउटा ब्रान्ड हो है। त्यो ब्रान्ड चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि अमेरिकाको हुने, त्यसमा हाम्रो कुनै पनि उस नहुने है भन्ने कुरा पनि सरासर तपाईँको चाहिँ पक्षपातपूर्ण छ, हाम्रो हितमा छैन। त्यसै गरी तपाईँको चाहिँ नि बौद्धिक सम्पत्ति भनेर हामी यो पनि बुझ्न सक्छौँ कि, जस्तै हामी अब पढ्छौँ, शिक्षा हासिल गर्छौँ, गरिसकेपछि के हामीले चाहिँ प्राप्त गर्छौँ त भन्दाखेरि, ज्ञान, सिप, चेतना होइन, धारणा, यी कुराहरू, सकारात्मक एउटा चाहिँ भिजन, यी कुराहरू हामी हासिल गर्छौँ। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ हाम्रो नेपालको चाहिँ तपाईँको भूमिमा हुने कार्यक्रममा, भूमिमा हुने योजनामा चाहिँ उत्पादित जति पनि एक्सपर्टिजहरू होइन, डक्टरहरू उत्पादन होला, त्यहाँनिर इन्जिनियर उत्पादन होला, साइन्टिस्ट उत्पादन होला, ती सम्पूर्ण कुरा चाहिँ तपाईँको अमेरिकाको हुने भन्ने कुरा, नेपालको कुनै पनि तपाईँको चाहिँ त्यो बौद्धिक सम्पत्ति उप चाहिँ कुनै पनि दावी दावा र अधिकार नहुने भन्ने कुरा सरासर हाम्रो चाहिँ नै हितमा छैन भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यसै गरी त्यही सम्झौताको धारा 3.8 को कमा लेखा परीक्षण सम्बन्धी अधिकार चाहिँ नै सम्पूर्ण एमसिसीलाई नै हुनेछ, अमेरिकालाई नै हुनेछ, नेपालले गर्न पाउने छैन, हेर्न पाउने छैन, सोध्न पाउने छैन भन्ने कुरा छ। त्यसो हुँदाखेरि के देखिन्छ भन्दाखेरि, हाम्रो देशमा हुने विभिन्न खालका चाहिँ तपाईँको प्रोजेक्टहरू त्यो एमसिसी अन्तर्गत आउला भोलि है, आज चाहिँ विद्युत र चाहिँ सडकको कुरा छ, भोलि के होला होइन, खानी उत्खननको कुराहरू होला, के होला, त्यो त थपिँदै जाने कुरा हो। त्यसले गर्दाखेरि त्यो कुराहरूमा चाहिँ नेपालको चाहिँ
लेखाले हैन हामीले चाहिँ नि हाम्रो नेपाल सरकारको लेखा निकायले त्यसको हिसाब किताब राख्न नपाउने हेर्न नपाउने कति उत्पादन भयो कति चाहिँ नि वितरण भयो कति के हुँदैछ कसो हुँदैछ भन्ने कुरा पनि हामीले लेखाजोखा र हिसाब राख्न नपाउने भनिसकेपछि हाम्रै भूमिमा हुने प्रोजेक्टलाई हामीले नै हेर्न नपाउने बुझ्न नपाउने सोध्न नपाउने हिसाब के हो त भनेर चाहिँ नि तपाईँको खोज्न नपाउने खालको चाहिँ जुन एउटा बुँदा लेखिएको छ यो बुँदाले गर्दाखेरि पनि हामीलाई घात पुर्याएको छ त्यसले गर्दाखेरि यो हाम्रो देश र जनताको हितमा नभएको सन्धि हो भन्ने सम्झौता हो भन्ने हामीले बुझेका छौँ र विरोध गरिरहेका छौँ त्यसरी नै धारा पाँचको क र खमा के लेखेको छ भन्दाखेरि एमसिसीले चाहे जुनसुकै बेला पनि प्रोजेक्ट छोडेर जाने तर नेपाल सरकारले त्यो गर्न नपाउने है एमसिसीलाई मन लागे काम गर्ने मन नलागे नगर्ने अब यो यसमा चाहिँ नि यो सम्झौतामा नेपाल सरकारको पनि लगानी हुनुपर्नेछ त्यो लेखिएको छ र त्यो नेपाल सरकारले पनि लगानी गरिसकेको प्रोजेक्ट चल्दा चल्दै यदि मन लाग्यो भने हुने के अरे एमसिसीले गर्ने अमेरिकाले चाह्यो भने गर्ने नत्र नगर्ने है कुनै तपाईँको चाहिँ नि एउटा हुन्छ नि त जस्तै एउटा बाटो बनाउनका लागि पनि ठेकापट्टा लाग्छ र त्यो ठेकदारले मन लागे गर्ने मन नलागे नगर्ने भन्ने खालको कुरा गर्यो भनेदेखि त त्यो कसरी चाहिँ त्यसको होइन एउटा निश्चितता त्यसको प्रत्यापत्ति कसरी हामी चाहिँ नि महसुस गर्न सक्छौँ त्यो गर्न सक्दैनौँ त्यसले गर्दाखेरि त्यो पनि एउटा कमसल पोइन्ट छ जसले गर्दाखेरि हाम्रो यो कुरा चाहिँ नि एमसिसी लागू गर्नु हुँदैन यो लापरवाही किसिमले चाहिँ नि जाने खालको भन्ने खालको नि देखिन्छ त्यसले गर्दा त्यो हुनुहुँदैन भन्ने हाम्रो तर्क पनि हो त्यसै गरी अनुसूची पाँचको कमा के लेखिएको छ भन्दाखेरि अत्यन्तै हामीलाई चित्त नबुझ्ने कुरा यसमा चाहिँ के लेखिएको छ भने एमसिसी अन्तर्गत हुने विभिन्न खालका योजना कार्यक्रमहरू चाहिँ सबैभन्दा पहिला चाहिँ भारतलाई सोध्नुपर्ने होइन हामी एउटा बनाउँछौँ काम त्यो यो यसो गर्छौँ है भन्ने एउटा प्रस्ताव लिएर चाहिँ त्यो अनुमोदन चाहिँ भारतले गरिदिनुपर्ने अनि त्यसले गर्दाखेरि के देखियो भन्दाखेरि यहाँनिर चाहिँ भारतसँग पनि तपाईँको चाहिँ लिङ्क भएर जानुपर्ने भनिसकेपछि बिचमा चाहिँ नि भारत पनि आयो आइसकेपछि भारतलाई हामीले सोधेर मात्रै कुनै पनि प्रोजेक्ट हामीले लागू गर्नुपर्ने है उसले यस भन्यो भने मात्रै हुने भन्ने खालको कुरा जुन आएको छ यसले पनि हाम्रो देशलाई चाहिँ हाम्रो देश परनिर्भर छँदैछ त्यसमाथि पनि यो भइसकेपछि त झन् धेरै नै परनिर्भरता हाम्रो चाहिँ नै हुनुपर्ने भन्ने देखियो त्यसले गर्दाखेरि यो बुँदाले गर्दाखेरि पनि हामीले चाहिँ नि एमसिसी हाम्रो राष्ट्रको हितमा छैन भन्ने तर्कका साथ बोलिरहेका छौँ कराइरहेका छौँ र त्यस पछाडिको अर्को कुरा छ झन् चित्त नबुझ्ने कुरा धारा 6.8 चाहिँ के लेखेको छ भने एमसिसी अन्तर्गत तपाईँको चाहिँ जति पनि मान्छेहरू खट्छन् यहाँनिर होइन एमसिसीका लागि हुने मान्छेहरू खट्छन् त्यसलाई चाहिँ नेपालको कानुनले नियन्त्रण गर्न नमिल्ने नियन्त्रण गर्न नमिल्ने भन्नको मतलब उनीहरूको तपाईँको चाहिँ नै त्यो कामको दौडानमा विभिन्न आपराधिक गतिविधि जुन चाहिँ हाम्रो नेपालको कानुनले वर्जित गरेको गतिविधि हुन्छन् भने त्यस्तो कुराहरूलाई चाहिँ हामीले रोक्न नपाउने छेक्न नपाउने है भोलिको दिनमा चाहिँ विभिन्न खालको अशान्ति विभिन्न खालको हिंसात्मक गतिविधि भयो भने पनि त्यो अपराध गर्ने व्यक्तिलाई नेपालको कानुनले नेपालको प्रहरीले एरेस्ट गर्न नपाउने नेपालको चाहिँ अदालतले उसलाई चाहिँ सजाय दिएर उसलाई चाहिँ तपाईँको चाहिँ जेल भुक्तान गराउनु पर्ने वा के गराउनु जरिवाना गराउनु पर्ने ती कुराहरू चाहिँ गर्न नपाउने भनेपछि चाहिँ एमसिसीमा आबद्ध भएपछि जे पनि गर्न पाउने भन्ने खालको चाहिँ अवस्था आयो यो यो कुराले यो बुँदाले चाहिँ हाम्रो देशको सुरक्षा चाहिँ के अरे संयन्त्रमै एउटा सुरक्षाको अवस्थामै प्रश्नचिह्न खडा गर्नेछ भन्ने हाम्रो तर्क हो भोलि गएर एमसिसीमा चाहिँ नि एमसिसी अन्तर्गत खटेर आउने अमेरिकी सैनिक लगायतका तपाईँको चाहिँ नि अब सशस्त्र त्यहाँनिर कर्मचारीहरू होलान् के होलान् तिनीहरूले चाहिँ हाम्रो देशमा आएर ड्याङ ड्याङ गोली हान्यो भने पनि हामीले उनीहरूलाई छुन नपाउने केही कुरा भन्न नपाउने भन्ने बुँदा हो यो हामीले यसरी यसलाई चाहिँ नि इलेबोरेट गर्न सक्छौँ बुझ्न सक्छौँ बुझाउन सक्छौँ त्यसले गर्दाखेरि पनि हाम्रो यो राष्ट्रको हितमा छैन हाम्रो शान्ति सुरक्षा र सुव्यवस्थाको हितमा छैन भन्ने हाम्रो बुझायो भने अर्को धारा के छ भन्दाखेरि धारा नम्बर 7 1 के लेखिएको छ भन्दाखेरि यदि यो सम्झौता एमसिसी सम्झौता चाहिँ नेपालको कानुनसँग बाजिएमा भन्नुको मतलब नेपालको कानुन विपरीत यदि कुनै कार्यहरू चाहिँ यो एमसिसी सम्झौता अन्तर्गत गर्न गराउन परेमा
नेपालको कानूनले तपाईको चाहिँ नि छुदै नछुने नेपालको कानून चाहिँ खारेज हुने एमसीसी चाहिँ लागू हुने है भोलि गएर अब विभिन्न खालका चाहिँ तपाईको यानेर योजनाहरू एमसीसी मार्फत भित्रिन्छन् ती कुराहरुमा अब नेपाल भनेको चाहिँ नि असंलग्न परराष्ट्र नीति लिएर हिडेको तपाईको चाहिँ नि देश हो कुनै पनि युद्ध हुँदाखेरि यो यतातिर मन लाग्छ उतातिर लाग्छ भन्ने हालको नभनिकन चाहिँ शान्ति चाहने देश हो यो हाम्रो चाहिँ नि तर भोलिको दिनमा तपाईको चाहिँ नि ती खालका कुराहरु पनि एमसीसी मार्फत चाहिँ लागू गरेर चाहिँ देशलाई चाहिँ तपाईको चाहिँ नि एउटा अलाइनमेन्टमा लगाउने भन्ने हालको कुराहरु पनि हामी यहाँहरु बुझ्न सक्छौं र त्यसो गर्दाखेरि चाहिँ एमसीसी मार्फत त्यसो गर्दाखेरि चाहिँ फेरि नेपालको संविधान र कानूनले रोक्यो भने नेपालको चाहिँ नि परम्परागत हाम्रो मान्यताहरुले रोक्यो भने त्यसलाई चाहिँ रद्द हुने त्यसलाई चाहिँ रद्द गर्नुपर्ने नेपालको कानूनलाई चाहिँ तपाईको रद्द गरेर एमसीसी चाहिँ लागू हुनुपर्ने भन्ने कुरा छ हाम्रो मनाङ मुस्ताङमा युरेनियमको खानी पत्ता लाग्यो भन्ने कुरा छ है भोलि गएर तपाईको युरेनियम उत्खनन गरेर लैजाला त्यो एमसीसी अन्तर्गतबाट नलैजा भनेर चाहिँ हाम्रो चाहिँ यो नीति छैन भन्यो भने हैन तिमहरुको नीति केही पनि हैन त्यो ल्याप्स भयो हाम्रो एमसीसी ले जे जे हामी भन्छौ त्यो चाहिँ लागू हुनुपर्छ भन्ने हालको अवस्था भोलिको दिनमा आउँछ है त्यसो भएको कारणले गर्दाखेरि हाम्रो संविधान हाम्रो कानून भन्दा पनि माथि गएर एमसीसी लागू गर्नुपर्छ भन्ने तर्कहरु हामी यहाँनेर चाहिँ नि यही तपाईको चाहिँ नि बुधाहरु यिनै बुधाहरुका केरे आधारमा चाहिँ त्यस्तो खालको तर्कहरु आइरहेको कारणले गर्दाखेरि ती तर्कहरुको विरुद्धमा ती तपाईको चाहिँ नि व्यवस्थाको विरुद्धमा हामी लागिरहेका छौं र यिनै बुधाहरुको कारणले गर्दाखेरि एमसीसी चाहिँ एउटा विशुद्ध सहयोग नभएको कारणले गर्दाखेरि यो एक खालको असमान सन्धि छ जुन सन्धिले चाहिँ हामीलाई चाहिँ नि तपाईको हाम्रो हित गरिरहेको छैन अब जस्तै हामी देख्न सक्छौं कोशी ब्यारेज कस्तो सन्धि थियो त सन्धि त गरे भन्दाखेरि त्यो कोशी ब्यारेजमा चाहिँ 52 वटा ढोका सबै थुनेर राख्ने है एउटा ढोका दुईटा ढोका खोल्दिने सबै अरु चाहिँ बन्द गरेर राख्ने अनि वर्षातको बेलामा उर्लेर आउने अब सप्तकोशी नेपालकै सबैभन्दा ठूलो नदी हो त्यो नदीलाई त्यहाँ थुनेर राख्ने अनि उर्लेर आउने जुन भलबाडी छ त्यसलाई चाहिँ तपाईको चाहिँ नि त्यहाँ रोकेर राखेर चाहिँ नेपालकै भूमि डुबान गर्ने तल बिहारलाई चाहिँ बचाउने अनि बिस्तारै पानी बिस्तारै हैन आफ्नो तरिकाले छोड्दिने कन्ट्रोल गर्दै नियन्त्रण गर्दै छोड्दिने त्यो एकैचोटि बगेर जाँदा त बिहार सबै बगाउने भयो डुबाउने भयो भन्ने हालको तपाईको चाहिँ नि सन्धि त्यो पनि सन्धि नै हो त्यसैगरी तपाईको चाहिँ नि उच्च बाँध बाँध्ने भन्ने सन्धि पनि हामीले गर्यो भन्ने सुनेका छौं बुझेका छौं पत्रपत्रिकामा आको पढेका छौं अब त्यतिले पुगेन माथि तपाईको त्रिवेणीमै उच्च बाँध बाँधेर माथि पनि रोक्ने तल पनि रोक्ने बिहारलाई बचाउने भन्ने हालको तपाईको चाहिँ नि हाम्रो राष्ट्रलाई चाहिँ डुबाउने हाम्रो देशलाई डुबाउने अरु देशलाई हँसाउने भारत लगायतका अमेरिका लगायतका देशहरूलाई केरे चाहिँ तपाईको बचाउने अरुलाई पोसाउने आफू चाहिँ नि हैन आफ्नो भौगोलिक संरचना हाम्रो चाहिँ नि प्राकृतिक स्रोत सम्पदा सबै कुरा चाहिँ अरुलाई दिने यो खालको एक खालको चाहिँ नि गुलामी प्रवृत्तिको चाहिँ नि राजनीति हाम्रो देशमा भइरहेको छ अझै यो एमसीसी भन्ने सम्झौता लागू भयो भने देखिन त हाम्रो स्वाधीनता हाम्रो चाहिँ नि भौगोलिक अखण्डता हाम्रो चाहिँ नि देशको कानून सम्पूर्ण कुराहरू चाहिँ हामीले गुमाउने छौ एकैचोटी नहोला एक महिनामै नहोला तर बिस्तारै बिस्तारै हामी अरु देशको चाहिँ नि एउटा चाहिँ नि अरु देशको गुलाम देश बनेर जाने छौ अरु देशको उपनिवेश बनेर हामी बिलाउने छौ त्यसले गर्दाखेरि यो देशको अस्तित्व रहिरहोस् यो देशको सार्वभौमिकता रहिरहोस् यो देश भन्ने कुरा रहिरहोस् है सानो छ चाइना र तपाईको इन्डियाको बीचमा छ तै पनि हामी हाम्रो देश जस्तै भए पनि चाहे हामी साग र सिस्नुमा देखाएर बसौ है चाहे हामी टुकी बालेर बसौ चाहे हामी तपाईको चाहिँ नि विभिन्न खालका अहिलेका आधुनिक सेवा सुविधा सुख सुविधादेखि वञ्चित भएर बसे पनि हामी हाम्रो देशको सार्वभौम सत्तालाई हाम्रो हामी हो भन्ने हाम्रो सोभरेनिटी हैन लाई चाहिँ नि हामीले गुमाउनु हुँदैन भन्ने मलाई चाहिँ लाग्दछ यहाँहरूलाई कस्तो लाग्छ ऋण काडेर आफूले चाहिँ नि आफ्नो घर चलाउनु कतिको मुनासिब हो हामीले त्यही भएको कारणले गर्दाखेरि हाम्रो देश चाहिँ परनिर्भर बन्दै गएको है दिनदिनै चाहिँ नि हाम्रो थाप्लोमा विदेशी ऋण बढिरहेको अवस्था छ हामी
माग्ने जस्तो भएका छौँ हाम्रो नेपाल सरकार माग्ने जस्तो भएको छ होइन नेपाल सरकार गतिलो नभएकै कारणले हामीले चुनेर पठाएका तपाईँको सैन्य नेताहरूले गतिलो काम नगरेकै कारणले चुनावको बेला घोषणा पत्रमा चाहिँ यो गर्छु त्यो गर्छु भनेर मिठो मसिनो कुराहरू हामीलाई सैन्य सुनाउँछन् हामी मख पर्छौँ हो है भनेर गर्छौँ तर धोका दिइरहेका छन् त्यसले गर्दाखेरि नै हाम्रो देशको राष्ट्रियता हाम्रो देशको स्वाधीनताको लागि हाम्रो देशकै के अरे तपाईँको सैन्य उत्पादनका लागि हाम्रो देशमै रोजगारीका लागि यिनीहरूले कहिले पनि सोचेनन् त्यसो भएको कारणले गर्दाखेरि यो सन्धि सम्झौताको विरुद्धमा हामी बोल्नुपर्छ म पार्टीमा लाग्ने तमाम कार्यकर्ता अब नेताले त पास गर्नुपर्छ भन्छ तैपनि कार्यकर्ता लेभलदेखि तलतिर मतदातासम्मकोलाई म चाहिँ अनुरोध गर्न चाहन्छु हाम्रो देश रहे हामी रहने हो होइन देशको स्वाधीनता रहे हामी स्वाधीन बन्ने हो हामी हाम्रो देशको निर्णय हामी आफै गरौँ भन्ने हामीलाई यदि लाग्छ भने हामीले भारतलाई सोधेर गर्नुपर्छ भन्ने कुरा त हामीलाई मन पर्दैन भने हामीले चाहिँ नि हाम्रो कानुनभन्दा माथि कुनै एउटा सन्धि सम्झौता बन्नुपर्छ भन्ने हामीलाई लाग्दैन भने है हामी नेपाली हौँ रुख सुख खान्छौँ झुप्रो घरमा बस्छौँ है भौतिक तपाईँको सुख सुविधाहरू हामीले चाहिँ नि त्याग्छौँ तर हामी आफ्नो चाहिँ राष्ट्रियता आफ्नो तपाईँको चाहिँ राष्ट्रिय गौरवका साथ हामी बाँच्छौँ भन्ने हामीलाई लाग्छ भने हामीले आवाज उठाउनुपर्ने बेला हो यो पार्टीको नेता माथिको नेताले जे भन्छ त्यसकै व्हिप मान्दै सबैले चाहिँ बसेकै कारणले गर्दाखेरि आज देशमा विभिन्न खालका विकृति विसङ्गति अन्य अत्याचार व्यथिति भ्रष्टाचार फैलिएको छ तिनीहरूको विरुद्धमा हामी बोल्दैनौँ किन बोल्दैनौँ भन्दाखेरि पार्टीको शीर्षस्थ नेताले पार्टीको सर्वोच्च नेताले अथवा सर्वोच्च तपाईँको समितिले यो कुरा यसो गर्नु उसो गर्नु भनेको छ है भनेर चाहिँ हामी चुप लागेर बस्छौँ है हामीले हासिल गरेको शिक्षा हामीसँग भएको विवेक हामीसँग भएको ज्ञान अनुभवको कुनै काम छैन किन काम छैन भन्दाखेरि हामीले त्यसलाई स्वतन्त्र रूपमा निष्पक्ष रूपमा प्रयोग गर्नै सकिरहेका छैनौँ त्यसो भएको कारणले गर्दाखेरि पनि म त भन्छु पार्टीको दासत्वदेखि हामी माथि उठेर देश र जनता राष्ट्र र राष्ट्रियताको लागि हामीले आज बोल्नुपर्ने बेला आएको छ यहाँहरू सम्पूर्णलाई यो आजको नौलो विषय होइन कुनै ठुलो यसले ज्ञान दियो भन्ने भन्न खोज्दैछ कि के हो भनेर चाहिँ तपाईँहरूलाई नलागोस् मैले एउटा के भन्न चाहेको छु भनेदेखि देश र जनताको लागि हामी बोल्ने है यो देश रहे तपाईँको चाहिँ नि हामी सबै रहने हो त्यसको लागि बोल्ने चाहिँ हामी बोल्नुपर्छ भनेर विशेषतः राजनीतिक दलका कार्यकर्ताभित्रहरूलाई मैले भन्न चाहेको छु यो एमसिसी विरुद्धमा तपाईँ हामीले बोलेर कराएर सडकमा आन्दोलन गरेर जसरी हुन्छ हाम्रो देशलाई बचाउनुपर्छ अहिले सदनमा शेरबहादुर देउबा जसले चाहिँ एमसिसीलाई पास गर्नै पर्छ जबरजस्ती गर्ने मान्छेले बहुमत पाएको छ विश्वासको मत पाएको छ त्यसकै आधारमा हेर्दाखेरि हामी अलिकति सशङ्कित पनि भन्न सक्छौँ भोलिको दिनमा एमसिसीको मुद्दालाई चाहिँ टेबल गऱ्यो भने सबै मान्छेले अथवा चाहिँ बहुमत सभासदले चाहिँ यसलाई पारित गर्नुपर्छ भनेर ताली बजाउने हो कि भन्ने एउटा शङ्का एउटा चाहिँ डर एउटा त्यो चिन्ता लागिरहेको अवस्था हो त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रा दलका नेताहरू हाम्रा दलका सभासदहरू सम्पूर्णलाई चाहिँ नै होसियार खबरदार भनेर चाहिँ हामीले चाहिँ खबरदारी गर्नुपर्ने बेला आएको छ र यहाँहरू सम्पूर्णलाई यो एमसिसी विरुद्धको आवाजमा चाहिँ नै ऐकबद्धता जनाउनका लागि अनुरोध गर्दै अहिले नै म बिदा हुन्छु हस्त नमस्कार धन्यवाद